हेलो साथीहरु दर्शन अनि नमस्ते। आज म यता बडाङ्गाको यो खोलो रातभरि हिजो रातिदेखि अहिलेसम्म अहिले हल्का बिदो भएको छ। यो खोलो चाहिँ एकदम बढेर आएको छ बडाङ्गा खोलो, र यो बडाङ्गा खोलोको बारेमा यसो भिडियो बनाऊँ भनेर म आइरहेको छु। यो खोलाले धेरै क्षति पनि गर्न सक्छ, बचेर रहनुहोला तराईमा रहनुहुने र यो खोलाको तहटमा रहनुहुने सम्पूर्ण नेपाली हरू चाहिँ सचेत रहनुहोला र बचेर बस्नुहोला पनि भन्न चाहन्छु। यो खोलाले कुनै बेला पनि उग्र रूप लिन सक्छ, यो खोलो एकदमै उर्लिएर आइरहेको छ। म पल्लो साइड गएर पनि देखाउन चाहन्छु तपाईँहरूलाई, यसरी यो खोलो उर्लिएर आइरहेको छ भने यति बेला एकदमै यो खोलोले एकदमै उग्र रूप लिइरहेको छ। यति बेला देख्न सक्नुहुन्छ यस भिडियोमा, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ ब्याक क्यामेराबाट पुरै भिडियोहरू खिच्नेछु र तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। बिहान पख त्यो पुरै त्यो माथिबाट चाहिँ यो भरेर आइरहेको थियो, यति बेला चाहिँ अहिले घटिसकेको छ। बडाङ्गाको यो बडाङ्गा खोलो एकदमै पाहाडतिर एकदमै ठुलो पानी आयो र यता तराईतिर पनि एकदमै ठुलो पानी आएको अवस्था छ हिजो रातिदेखि, र ठाउँ ठाउँमा चट्टानहरू पनि परेको बताइएको छ भने म तपाईँहरूलाई अर्को उस साइडमा गएर पनि देखाउन चाहन्छु। यो बडाङ्गाको पुल भयो, ल हेर्नु साथीहरू यस्तो छ हालत, है डर लाग्दो छ। हजुर